यो दृश्य काठमाडौँको हो। प्रदूषित शहरका रूपमा परिचित बनाउन थालेको काठमाडौँ अहिले सफा र सुन्दर बन्ने बाटोमा छ। यी दृश्यहरूले जो कोहीलाई रोमाञ्चित बनाइदिन्छ, तर यो मात्र पर्याप्त छ त? अर्थात् के काठमाडौँ सहितका शहरहरू अब वातावरण मैत्री बनिसके त? विज्ञहरू प्रदूषणको अवस्थामा सुधार आए पनि पर्याप्त नभएको बताउँछन्। पछिल्लो दुई महिनादेखि COVID-19 को लकडाउन, पूर्ण लकडाउनमा छौँ। काठमाडौँ मात्र नभइकन पुरा नेपाल नै एउटा लकडाउनको अवस्थामा रहेको छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा नेपालको वातावरण, विशेष गरी काठमाडौँको वातावरण केही हदसम्म सुधारिएको जस्तो देखिन्छ। एयर क्वालिटी इन्डेक्स AQI का आधारमा वायुको प्रदूषण हेरिन्छ। यसलाई माइक्रोग्राम्स पर क्युबिक मिटरबाट मापन गरिन्छ। प्रदूषणलाई 6 अवस्थाबाट हेर्नुपर्छ। हरियो राम्रो, 50 र 50 भन्दा मुनि भएमा यो स्वास्थ्यका लागि उत्तम हुन्छ। पहेलो रङ मध्यम, 50 भन्दा माथि 100 सम्मको अवस्था मध्यम हो। सुन्तला रङ बिरामीका लागि अहितकर, 100 भन्दा माथि 150 मुनिको अवस्था कुनै रोग लागेका लागि अहितकर। रातो रङ अस्वस्थ, 150 भन्दा माथिको अवस्था अस्वस्थ रहन्छ। बैजनी रङ धेरै अस्वस्थ, 200 भन्दा माथिको अवस्था हो यो। र कलेजी रङ धेरै खतरनाक, यो निकै खतरनाक अवस्था हो। शुक्रबार देशका विभिन्न स्थानको प्रदूषणको अवस्था। धनकुटा 62, सिमरा 71, धुलिखेल 49, चितवन 49, पोखरा DHM 25, लामाचौर पोखरा 40, दाङ 57, नेपालगञ्ज 11। काठमाडौँ उपत्यका वीरेन्द्र विद्यालय केन्द्र भक्तपुर 55, भैँसेपाठी ललितपुर 56, कान्तिपथ काठमाडौँ 38, रत्नपार्क काठमाडौँ 37, महाराजगञ्ज काठमाडौँ 13 र शङ्खपार्क काठमाडौँ 53। लकडाउनको दुई महिना बाहेकका अवस्थामा नेपालमा वार्षिक कुल वायु प्रदूषणको औसत मात्र विश्व स्वास्थ्य संगठन WHO ले वायु गुणस्तरका लागि तोकेको मापदण्ड भन्दा 5 गुणाले बढी छ। तर विश्वव्यापी कोरोना भाइरसको महामारीका माझ गएको चैत 11 गतेबाट नेपालमा लगाइएको लकडाउनले नेपालमा वायुको गुणस्तरमा सुधार भएको देखाएको छ। पहिलेको 135 माइक्रोग्राम्स पर क्युबिक मिटरबाट काठमाडौँको प्रदूषणको औसत तह लकडाउनको समयमा 108 माइक्रोग्राम्स पर क्युबिक मिटरमा झरेको पाइएको छ। टिभी जर्नलिस्ट वीरेन्द्र जैरूका साथमा अङ्गराज न्यौपानेको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।